2010 सालमा शासकहरूले जुन कोशी सम्झौता गरे समेटेर यो कोशी टप्पु भन्ने कविता लेखेको छु। टाढा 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 जहाँसम्म दृष्टि पुग्छ समुद्र जस्तै फैलिएको छ आन तन्काएर विशाल कोशी बाँध। टाढा टाढा जहाँसम्म दृष्टि पुग्छ समुद्र जस्तै फैलिएको छ आन तन्काएर विशाल कोशी बाँध। यो तटवर्ती आहत गाउँहरूको आँसुको आर्त सागर हो या डुबान पीडित बस्तीहरूको पीडाको गल्छी हो यो कोशी टप्पु यो सिमसार क्षेत्र। महाप्रलय भए जस्तो चारैतिर पानी पानी केवल अगाध पानी। मानव मत्स्य पुराणमा वर्णित जलाम्य पृथ्वी जस्तो सर्वत्र पानी पथाह पानी। यो सुन्दर स्वप्नहरूको मनोरम सरोवर हो या कुरूप दुस्वप्नहरूको विद्रूप धरोहर हो अथवा जलदस्युहरू विहार गर्ने कुनै आरक्षित जल डमरु हो यो कोशी टप्पु यो सिमसार क्षेत्र। पराजित युद्ध बन्दी जस्तै विवश पुर्खाहरूमाथि करले लादेको अतीतको सुगौली सन्धि जस्तै मितेरीको मिठो भाङ खाएर देशको छातीमा घनले ठोकेको अपमानको गहिरो किला जस्तै यो कोशी तटबन्ध असमान सन्धिको रक्षा कवच पहिरेर जन्माइरहेछ मुलुकभित्र नौलो उपनिवेश जस्तै बत्ती मुनिको अँध्यारो जस्तै जहाँ पानी छ सिंचाई छैन बाढी छ बिजुली छैन बस्ती छ विकास छैन जमिन छ लाल पूर्जा छैन वनको आरक्षा छ तर जनधनको सुरक्षा छैन। मानव अझै स्वतन्त्र भइ नसकेको पराधीन र पराश्रित यो पूर्वी टिमोर हो या मकाओ द्वीप हो यो कोशी टप्पु यो सिमसार क्षेत्र। जहाँका महिलाहरू सधैँ नारी अस्मितालाई हत्केलामा राखेर रा, सन्त्रासमा बाँच्ने गर्छन्। जहाँका बासिन्दाहरू सधैँ अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै असुरक्षित अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै सधैँ बेखबर र सधैँ बेठिगान भविष्यको सुनिश्चित ठेगान खोज्ने गर्छन्। ताल जस्तै आँसुमा डुबेका तरल आँखाले देशबाट आफ्नै निष्कासन जस्तो वर्षौँ वर्ष लामो अतिक्रमणको पुरानो सन्धि पत्र पढ्दै नयाँ नेपालको पुनर्निर्माण खोज्ने गर्छन्। आफ्नै आफन्तहरूबाट अन्जान सधैँ उपेक्षित र गुमनाम यो हाम्रो काला पानी हो या अन्डोमान निकोबार द्वीप समूह हो यो कोशी टप्पु यो सिमसार क्षेत्र।